यता तिर सिफुसरको हातमा टोटल गेम. नाउ सिफुसर विल बी द गेम चेन्जर अफ टिम बिपिएन. बट इजी टेकर निकाल्दा एमएलआई भने पनि या किल कन्फर्मेसनको स्वादमा तर गर्ने गर्ला मुद्दा कुरा थियो गर्ने गर्ला. बट इजी विथ द्याट ग्रेनेड्स चरी लाइक फिनिस अप निकालियो किल कन्फर्मेसन टिमलाई टु म्यानमा कन्भर्ट गरियो. फिलहालको लागि सिफुसर सोलो वान बिफोर जानेवाला थियो. बट इजी टेकर निकालियो यहाँनिर मजाको गेम देखाउँदै. बट ओके ओके अरे डोन्ट अन्डरस्टिमेट द पावर अफ कमन म्यान. ओके इजी टेकडाउन निकाल्दा न फ्राङलाई यहाँनिर द सी वान क्रेजीलाई टेकडाउन लियो. सिपु सरको एम टू फोर भारी पर्छ यहाँनिर भने ओके ल सिपट यहाँ सिपु दाई के हो यो म मान्दैन है सिपु दाई आएको सरलाई लुज गर्नु पऱ्यो. थ्री म्यानमा टिमले कन्भर्ट लुज होलाई इजी टेक डाउन लियो. बट स्काइलाइट गेमिङ भर्सेस टिम डेडाज ग्यास फेरि पनि परेको छ यहाँनिर. आज ग्यास चाहिँ फोर बिफोरको प्रपर भएर थ्री म्यानमा टिमलाई कन्भर्ट गरियो. फिलहालको लागि यहाँ इजी टेक डाउन निकाल्दै हेबलले यहाँनिर. सो लेट्स सी कतिको निकाल्ने छ हेबलले गेम. बट ब्याक टु ब्याक फ्ल्याग बोय सरलाई पनि इजी टेक डाउन निकालियो. लुजन सर यतातिर सिफु सरको हातमा टोटल गेम. नाउ सिफु सर विल बी द गेम चेन्जर अफ टिम बिपिएन. बट इजी टेक डाउन निकाल्दै हेबललाई भने पनि यहाँ किल कन्फर्मेसनको स्वादमा डिई सिफु सर विथ द्याट वान किल कन्फर्मेसन मजाको गेम देखाउनु हुन्छ. कतिको निकाल्छ इजी टेकर निकाल्दै स्कालर गेमिङ भएर ट्रबल फेस आउट गर्नुपर्ने अलिकति देखिन्छ. बट सिपु सरलाई थर्ड पार्टी यहाँ देखियो यहाँ ट्रबल फेस आउट भयो. यहाँनिर गेम अलिकति बिग्रेला जस्तो कि लाग्छ मलाई. बट नो रिकेसन चरीलाई इजी टेकर लियो. लेजी ट्रबलमा देखियो. रिगलाई केयरसम्म ड्यामेज गरायो थियो टिम टिएक्सले ब्याकबाट. सो नपस्याङ रिगलाई टेकडाउन गर्दै उद्धार एम 16A4 मजाको यहाँनिर गेम देखाउँदै सिपु सर एउटा ग्रेनेड गेम विल बी चेन्ज यहाँनिर. सो लेट्स सी कतिको जानेछ सिपु सरको थ्रुबाट गेम. त्यो चाहिँ हेर्नु पर्ने योबाट अगाडि हेर्नु पर्ने छ टिम सरलाई यहाँ कतिको निकाल्नु पर्ने देख्छु मैले टिम सरलाई. सो लेट्स सी कति कतिको जानेछ गेम्सहरू. मैले लेट्स सी भनेपछि पनि मेरो अडियन्सहरू खुसी हुन्छ कि द्याट्स द पावर द्याट्स द अडियन्स पावर नट माई पावर. ओके यहाँको इजी ग्रेनेड. बट मोल्ट मिठो गएको थियो. बट इजी टेकडाउन निकाल्ने तयारी रिगलाई यहाँनिर. बट ओके यहाँ ट्रबल फेस आउट गर्नुपर्ने देखिन्थ्यो. बट अलिकति यहाँ ट्रबल चरीलाई. ओके सिपु सर नाउ सोलो सर्वाइभल. इफ यति यहाँ सिपु सरले वान बिफोर क्लच आउट हान्दियो भने है केटा मैले 100 रुपियाँ इसीमा डोनेसन गरिदिन्छु ल. तर गर्ने गर्ला मुद्दा कुरा थियो गर्ने गर्ला. बट इजी विथ द्याट ग्रेनेड्स चरी लाइक फिनिस अप निकालियो. किल कन्फर्मेसन टिमलाई टु म्यानमा कन्भर्ट गरियो. फिलहालको लागि सिपु सर सोलो वान बिफोर जानेवाला थियो. बट इजी टेकडाउन निकालियो यहाँनिर मजाको गेम देखाउँदै. बट ओके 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 आफूलाई इलभ गर्नुपर्ने द्याट विल बी द मन मेन प्रायोरिटी फिलहालको लागि यहाँनिर. ओके सिपु सर चिल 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 सिपु सर हान्नुपर्ने देखिन्छ यहाँनिर. बट फिलहालको लागि सिपु सर लिटरली 1SP यहाँनिर. 1v1 को प्रपर क्लास हुनेवाला छ. सो लेट्स सी यहाँ कतिको टिम टिएक्स नआएको भइदिए यहाँ चाहिँ सिपु सरले साइन निकाल्नुहुन्थ्यो गेम. बट स्टिल होप छ सिपु दाईले निकाल्नुहुनेछ गेम यहाँनिर. यहाँ चाहिँ ट्रबल फेस आउट गर्नेछ टिम सरले कतिको निकाल्नेछ गेम्स यो चाहिँ हेर्नुपर्ने देख्छु मैले हेरेर. सो लेट्स सी यहाँ चाहिँ हेरिदिनुपर्ने हुन्छ गेम्सहरू. बट यहाँ ट्रबल 1v3 सिचुएसन देख्यो. लुक एट द्याट एग्रेसन अफ टिम डिई यहाँनिर. आई थिङ्क सो ओके टिम एससीलाई मेसन फेस आउट गर्नु पऱ्यो यहाँनिर. बट मजाको गेम देखियो टिम टिएक्सले. यहाँनिर मैले भने नि त अघि नै यति यहाँनिर टिम टिएक्स नआएको भए सिपु दाईले हान्नुहुन्थ्यो मजाले भनेर यहाँनिर. सो गाइजहरू थारा भाइ सौती अरे डोन्ट अन्डरस्टिमेट द पावर अफ कमन म्यान. ओके इजी टेकडाउन निकाल्दा न फ्राङलाई यहाँनिर. द सी वान क्रेजीलाई टेकडाउन लियो. सिपु सरको एम टू फोर भारी पर्छ यहाँनिर भने ओके ल सिपट यहाँ सिपु दाई के हो यो म मान्दैन है सिपु दाई आएको है के देखिरहेको छ केटा हो ओ भाइ के भएको यो म कसम थाहा भएन सिवन क्रेजीलाई कसरी नगाने सिपु दाईले. सिपु दाई हमें तो लूट लिया जमाने ने ओ भाई मैं क्या कसरी नगो केटा तिमर मलाई भन्देऊ ल म कसरी नगो त्यहाँ भन्देऊ. इजी इजी अर व्हाट बगी एप्रोच गरेर फिलहालको लागि टिम डी अगाडि बढ्दै सिपु सर विथ द्याट 3 kills सोलो यहाँनिर. 1v3 मजाको देखिएको थियो टिम स्कालाइट गेमिङलाई यहाँनिर मजाको गेम देखाउनु. बट त्यहाँबाट टिम टिएक्सले अलिकति डिस्टर्ब नगरेको भए त्यो 1v4 हान्नुहुन्थ्यो मजाले त्यहाँनिर. बट सिपु दाईसँग एडभान्टेज थियो किनभने हाई रिस्क थियो प्लस अनि त्यहाँ यत्तिकै पनि चाहिँ त्यहाँनिर चरीलाई लो पारिदिइसक्नु भएको थियो. प्लस त्यहाँनिर वान म्यान लुज
गरिसकेको थियो अनि त्यहाँ वान बी टूको सिचुएसन थियो क्रिएट अप, त्यहाँ माथिबाट इजी निकाल्नु।